हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा हाम्रो च्याप्टर 4 रहेको छ फाइनल अकाउन्ट अफ द कम्पनी, जसमा चाहिँ हाम्रो एडजस्टमेन्ट सहित है त। र हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ हामीले जुन हाम्रो एनएबी सल्युसनको चाहिँ हामीले धेरै क्वेसनहरू सल्भ गरिसकेका छौँ। यसमा यो अब हामीले कहिले 12 मार्क्समा कहिले 15 मार्क्समा है त, म्याक्सिमम् त्यो सोध्ने भनेको अब 15 मार्क्समै सोध्ने गर्छ है। अब त्यो कुराहरू भयो है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। हामीले यसरी धेरै क्वेसनहरू जुन कन्सेप्ट भएका एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भएका क्वेसनहरू चाहिँ हामीले अलरेडी सल्भ गरिसकेका छौँ है त। र आज पनि हामी यो फाइनल अकाउन्टसँग सम्बन्धित क्वेसनहरू सल्भ गर्न जाँदैछौँ है त। र यदि हजुरहरूलाई केही क्वेरी छ भने कमेन्ट सेक्सनमा राख्नुहोला। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1, जुन हाम्रो क्वेसन चाहिँ 2074 सालमा चाहिँ सेट बीमा क्वेसन नम्बर 15 मा सोधेको रहेछ है त। र हेरौँ यहाँ, द ट्रायल ब्यालेन्स अफ अ कम्पनी इज एज अन 31 चैत्र इज एज अन्डर भन्ने कुरा रहेको छ है त। हामीलाई चाहिँ एउटा कम्पनीको चाहिँ ट्रायल ब्यालेन्स टिबी दिएको रहेछ है त, जुन चाहिँ हाम्रो चाहिँ 31 चैत्रको अन्तिमको डेटमा चाहिँ रहेछ। र हामीलाई यहाँ भनेको छ जुन हाम्रो ओपनिङ स्टकमा रहेको छ कति छ हाम्रो यो 40,000, र हाम्रो वेजेस रहेको छ 1 लाख, र पर्चेजेस रहेको छ जम्मा 4 लाख बराबरको, स्यालेरिज रहेछ हाम्रो 40,000 बराबरको, र हाम्रो सन्ड्री डेप्टर्स रहेछ 60,000 बराबरको, र मेसिनरी रहेको रहेछ हाम्रो 2,50,000 बराबरको, र बिल्डिङ रहेछ हाम्रो 4 लाख बराबरको, र फर्निचर हाम्रो रहेछ 40,000 बराबरको, र इन्कम ट्याक्स पेड फर द लास्ट इयर है त, जुन चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसनमा एकाउन्टमा आउने गर्दछ। यो चाहिँ हाम्रो जम्मा 15,000 बराबरको चाहिँ रहेछ है त। र हाम्रो क्यास रहेको छ 30,000, र क्यारिज रहेको रहेछ हाम्रो 5,000, र जेनरल एक्सपेन्सेस रहेको छ हाम्रो 6,000 बराबरको, र इन्ट्रेस्ट अन द डिबेन्चर हाम्रो जम्मा 5,000 को, र रेन्ट एन्ड द ट्याक्सेस 15,000 भयो है त। यसरी हाम्रो सेयर क्यापिटल 4 लाख, र सेल्स हाम्रो कति दिएको रहेछ भन्दा 6,70,000, र हाम्रो 10% डिबेन्चर्स हाम्रो 1 लाख बराबरको रहेछ, र सेल्स रिटर्न हाम्रो कति रहेछ भन्दा 6,000 बराबरको रहेछ, र सन्ड्री क्रेडिटर्स हाम्रो 10,000 बराबरको रहेछ है त। र प्रोभिजन फर ब्याड डेब्स हाम्रो कति रहेछ भन्दा 2,000 बराबरको, र प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट चाहिँ हाम्रो 2,18,000 बराबरको रहेछ है त। यसरी हामीलाई ट्रायल ब्यालेन्स सँगसँगै हाम्रो अर्को हाम्रो एडिसनल इन्फर्मेसन दिएको छ है त, जुन एडिसनल इन्फर्मेसन चाहिँ हाम्रो 2वटा ठाउँमा चाहिँ एडजस्ट हुने गर्दछ है त। यसरी क्लोजिङ स्टक दिएको छ, यी सबैको हाम्रो एडिसनल इन्फर्मेसनहरूको चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ हामी 1 बाई 1 गरेर चाहिँ हामी सल्युसन गर्ने बेला नै गर्छौँ है त। यो भयो हाम्रो क्लोजिङ स्टक दिएको छ। इन्क्रिज इन द प्रोभिजन फर ब्याड डेट कतिले भन्दा 3,000ले, र ट्रान्सफर टु द जेनरल रिजर्भमा कति ट्रान्सफर गरेर छ भन्दा 50,000ले, र प्रोभाइड डिभिडेन्ड अन द सेयर क्यापिटल एट कति रहेछ भन्दा 10% रहेछ, र हाम्रो यहाँ रहेको छ डिप्रेसन टु बी चार्ज एट द बिल्डिङ एन्ड द मेसिनरी है त। बिल्डिङ र मेसिनरीमा चाहिँ हाम्रो डिप्रिसिएसन चाहिँ 10%ले चार्ज गरेको रहेछ है त। र अब हामीलाई यहाँ रिक्वायर्डमा के भनेको छ भन्दा ट्रेडिङ अकाउन्ट बनाऊ, प्रफिट एन्ड लस एकाउन्ट, र साथै हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, र हाम्रो ब्यालेन्स सिट एज एट द 31 चैत्रको लागि चाहिँ सोधिएको रहेछ है त। र अब हामी यहाँ सल्युसन गर्छौँ। सुरुमा ट्रेडिङ एकाउन्ट है त, सल्युसन रहेको छ हाम्रो यसमा नम्बर 1 मा एमा भनौँ हाम्रो यहाँ रहेको छ हाम्रो ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट रहेको छ। अब जुन चाहिँ हामी यहाँ हेर्दैछौँ फर द इयर इन्डेड है त, फर द इयर इन्डेड, फर द इयर इन्डेड कहिले छ हाम्रो यसमा अन द 31 चैत्र है त, अन 31 चैत्र कुन वर्षको हो भनेर हामीलाई यसरी वर्ष दिएको छैन, त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ यहाँ जस्ट हामी डेट मात्र लेख्छौँ है त, हामी इयर चाहिँ लेख्दैनौँ, 31 चैत्रसम्म मात्रै लेख्यौँ। अब हाम्रो एउटा हुन्छ डेबिट साइड है, एउटा हुन्छ हाम्रो डेबिट साइड, र अर्को हुन्छ हाम्रो क्रेडिट, र यसरी हाम्रो आउने भयो पार्टिकुलर्स है, र त्यसपछि अर्को हाम्रो आउँछ अमाउन्ट, र अर्को आउँछ हाम्रो यसमा पार्टिकुलर्स, र त्यसपछि आउँछ हाम्रो यसमा अमाउन्ट भन्ने कुरा है। यो कुराहरू चाहिँ हुन जान्छ। र यसरी चाहिँ हाम्रो भयो है त। अब हाम्रो ट्रेडिङ एकाउन्टको जहिले पनि हाम्रो डेबिट साइडमा सुरुमा के आउँछ ओपनिङ स्टक है त,
ओपनिङ स्टक भनेको हामीलाई थाहा छ यो भनेको हाम्रो लास्ट इयरको चाहिँ हाम्रो क्लोजिङ स्टकलाई हाम्रो यो इयरको चाहिँ के हुन्छ त भन्दा ओपनिङ स्टक हुन जान्छ। ओपनिङ स्टक हाम्रो जम्मा कति रहेको छ त 40,000 है त, कति छ 40,000। र यसपछि हाम्रो अर्को आउने आइटम भनेको के हो त भन्दा पर्चेज है त। पर्चेज हेरौँ त कति रहेछ हाम्रो यसमा, टु पर्चेज। अब पर्चेज सँगसँगै अब हामीले हेर्दाखेरि पर्चेज रिटर्न छ कि छैन भनेर हेर्नुपर्छ है त। पर्चेज रिटर्न हाम्रो कति रहेछ त 6,000 बराबरको, र पर्चेज चाहिँ हाम्रो 4 लाख रहेछ। यसरी पर्चेज हाम्रो 4 लाख छ भनेदेखि लेस हाम्रो पर्चेज रिटर्न कति हुन्छ हेरौँ है त। पर्चेज रिटर्न हाम्रो 6,000 बराबरको। यसरी चाहिँ हाम्रो 4 लाख माइनस 6,000 गर्दाखेरि कति आउनु भयो त भन्दा 4 लाख माइनस 6,000 गर्दाखेरि हाम्रो जम्मा 3,94,000 बराबरको चाहिँ हाम्रो के रहेछ भन्दा हाम्रो यहाँ 3,94,000 बराबरको हाम्रो यसरी नेटमा चाहिँ पर्चेज रहेछ है त। यो कुराहरू हुने भयो। र यसपछि अब हाम्रो यहाँ वेजेजेस छ है त। वेजेजेस भने चाहिँ हाम्रो कति छ त 1 लाख। वेजेज हाम्रो केमा जान्छ भन्दा ट्रेडिङ एकाउन्टमा रहेको छ। र वेजेससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा केही दिएको छ त छैन है त। त्यही भएर हामी टु वेजेजेस भनेर हामी डाइरेक्ट कति लेख्छौँ, हाम्रो यहाँ कति रहेको छ वेजेजेस भनेर 1 लाख बराबरको चाहिँ रहेको छ। र यसपछि अब हाम्रो के रहेको छ त भन्दा हाम्रो ओपनिङ स्टक पनि भयो, पर्चेजेस पनि भयो, र हाम्रो स्यालेरिज केमा जान्छ पिएल एकाउन्टमा। सन्डी डेप्टर्स हाम्रो केमा जाने भयो त ब्यालेन्स सिटमा जाने भयो है त। मेसिनरी पनि ब्यालेन्स सिटमा, बिल्डिङ पनि हाम्रो ब्यालेन्स सिटमा, फर्निचर पनि हाम्रो केमा जान्छ ब्यालेन्स सिटमा। र इन्कम ट्याक्स पेड फर द लास्ट इयर भन्यो हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्टमा है त। पिएल एप्रोप्रिएसन एकाउन्टमा भयो, क्यास हाम्रो ब्यालेन्स सिटमा, क्यारिज अब हाम्रो क्यारिज भन्दैछ है त। अब हामीले दुईवटा केसहरू देख्न सक्थ्यो है त। एउटा क्यारिज इनवार्ड र अर्को भनेको हाम्रो क्यारिज आउटवार्ड। क्यारिज इनवार्ड भन्यो भनेदेखि हाम्रो के हुन्थ्यो भन्दा त्यो चाहिँ हाम्रो ट्रेडिङसँग रिलेटेड हुन्थ्यो, त्यही भएर ट्रेडिङ एकाउन्टमा जान्थ्यो। तर यदि क्यारिज आउटवार्ड भन्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्नुपर्ने हुन्थ्यो। तर यहाँ त जस्ट क्यारिज मात्रै भनेको छ है। यदि क्वेसन चाहिँ साइलेन्ट छ है, क्यारिज इनवार्ड हो कि क्यारिज आउटवार्ड भनेर यदि क्वेसन साइलेन्ट छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामी यो क्यारिज भनेको चाहिँ हाम्रो जहिले पनि ट्रेडिङ एकाउन्टमा चाहिँ हाल्नुपर्ने हुन्छ। केमा भन्दा ट्रेडिङ एकाउन्टमा है त। यसरी चाहिँ हाम्रो क्यारिजमा कति आयो त भन्दा 5,000 बराबरको चाहिँ आउने भयो है त। कति छ हाम्रो यसमा क्यारिज भनेर 5,000, क्यारिज बराबर हाम्रो 5,000 बराबरको भयो। यसरी चाहिँ हुन गयो। र यसरी जेनरल एक्सपेन्सेस हाम्रो पिएलमा आउने भयो, इन्ट्रेस्ट अन डिभेन्चर पनि हाम्रो पिएलमा आउने भयो, र अर्को भनेको रेन्ट एन्ड द ट्याक्सेस पनि हाम्रो केमा आउने भयो त भन्दा यसमा हाम्रो यहाँ रहेको छ रेन्ट एन्ड द ट्याक्सेस पनि हाम्रो यहाँ हुने भयो। केमा भन्दाखेरि पिएलमा है त। सेयर क्यापिटल हाम्रो यो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा। सेल्स अब हाम्रो कति रहेको छ भन्दा 6,70,000। र अब हाम्रो सेल्स रिटर्न छ कि छैन भन्दा अहिलेसम्म हाम्रो यहाँ सेल्स रिटर्न छैन है त। सेल्स रिटर्न हामी राख्छौँ यसमा 6,70,000 बराबरको बाई हाम्रो कति रहेको छ भन्दा सेल्स रिटर्न। सेल्स रिटर्न छैन है त, सेल्स मात्रै भन्दा हाम्रो कति छ त 6,70,000 बराबरको चाहिँ रहेको पाइन्छ। यसरी चाहिँ है त। 6,70,000 बराबरको यो भयो। अब हामीले अब हेर्नु पर्दा चाहिँ अब हाम्रो यहाँ लगभग हामीले यसो हेर्दाखेरि हाम्रो ट्रेडिङ एकाउन्टमा चाहिँ जाने आइटमहरू हाम्रो सबै भयो। तर अब हाम्रो यहाँ जुन क्लोजिङ स्टक रहेको छ यो क्लोजिङ स्टक जहिले पनि हाम्रो यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने चाहिँ दुईवटा ठाउँमा चाहिँ यो चाहिँ एडजस्ट हुने गर्दछ है त। एउटा भनेको हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ, केमा जान्छ ट्रेडिङ एकाउन्टमा। एउटा हाम्रो केमा जानुभयो ट्रेडिङ एकाउन्टमा, र अर्को भनेको हाम्रो ब्यालेन्स सिटको चाहिँ करेन्ट एसिडमा चाहिँ यो करेन्ट एसिडको हेडमा चाहिँ चढ्ने गर्दछ है त। यसरी हाम्रो ट्रेडिङ एकाउन्टमा क्लोजिङ स्टक भनेर 30,000 आउने भयो है त। जहिले पनि आउँछ क्लोजिङ स्टक भनेर कति रहेको छ भन्दा जम्मा 30,000 बराबरको यसरी आउने भयो है त। अब हाम्रो लगभग यहाँ सकियो। अब हाम्रो यहाँ हेरौँ इन्कम धेरै हुन्छ कि एक्सपेन्सेस धेरै हुन्छ भनेर। इन्कम भनेको चाहिँ हाम्रो यो क्रेडिट साइड भयो, र एक्सपेन्सेस भनेको चाहिँ हाम्रो डेबिट साइड भयो है त। इन्कम भने चाहिँ अब हामी हेर्छौँ जुन क्रेडिट साइडमा 6,70,000 प्लस 30,000 गर्दा जम्मा हाम्रो 7 लाख बराबरको हुने भयो है त। र यसरी हाम्रो डेबिट साइडमा एक्सपेन्सेस कति हुने भयो भन्दा 40,000 प्लस 3,94,000 प्लस 1 लाख प्लस 5,000 गर्दा हाम्रो जम्मा कति हुन्छ त भन्दा 5,39,000
हुने भयो। भनेपछि अब हाम्रो कुन चाहिँ धेरै रहेछ भन्दा क्रेडिट साइड भनेपछि इन्कम धेरै रहेछ। यसरी इन्कम धेरै हुनुको अर्थ के हो भन्दा यो चाहिँ हाम्रो पक्कै पनि यहाँ ग्रस प्रफिट रहेको छ है त। अब यसरी चाहिँ हाम्रो ग्रस प्रफिट भनेर हाम्रो यो ब्यालेन्सिङ फिगरमा आउने भयो है त। ब्यालेन्सिङ फिगर भनेर आउनु भयो 7 लाख। अब 7 लाख माइनस 5,39,000 गर्दाखेरि कति आउनु भयो हेर्नु त हामी यसमा भन्दा 1,61,000 बराबरको यो भयो हाम्रो ग्रस प्रफिट है त। 1,61,000 बराबरको। यसरी यसमा पनि टोटलमा 7 लाख आउने भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। यो कुराहरू हुने भयो। यो भयो हाम्रो एउटा ट्रेडिङ अकाउन्ट। अब हामी यहाँ हेर्न जाँदैछौँ प्रफिट एन्ड लस एकाउन्ट है त। नम्बर बीमा आयो हाम्रो यसमा प्रफिट एन्ड लस अकाउन्ट भन्ने कुरा है त। यसरी अब प्रफिट एन्ड लस एकाउन्टमा पनि हाम्रो के हुन्छ त फर द इयर इन्डेड अन कहिले भन्दा 31 चैत्र। 31 चैत्र। अब हामीलाई त अब कुन इयरको भनेर दिएको छैन, त्यही भएर हामीले लेखेनौँ है यसमा। अब हाम्रो के हुन्छ त्यसरी प्रफिट एन्ड लस एकाउन्टमा पनि डेबिट साइड हुन्छ, अर्को भनेको हाम्रो क्रेडिट साइड हुन्छ। पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर्स र त्यसपछि हाम्रो आउँछ अमाउन्ट है त। यो कुराहरू चाहिँ हुने भयो। अब हामीलाई थाहा नै छ हाम्रो ट्रेडिङ अकाउन्ट भनेको चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ अर्थात् उत्पादन गर्दाखेरि लागेको खर्चहरू त्यसमा चाहिँ त्यस्तो आइटमहरू जाने भयो। तर प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हाम्रो अफिससँग रिलेटेड एक्सपेन्सेस र साथै हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू चाहिँ हाम्रो यसरी जाने भयो भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ हुन आउँछ यसमा। र अब हामी हेरौँ जुन हाम्रो यसरी ग्रस प्रफिट भएको कारणले गर्दाखेरि हाम्रो प्रफिट एन्ड लस एकाउन्टको चाहिँ क्रेडिट साइडमा आउँछ है त। बाई के भनेर भन्दा ग्रस प्रफिट। ग्रस प्रफिट हाम्रो कति छ त भन्दा यसमा जम्मा 1,61,000। र यसरी अब हाम्रो ग्रस लस भए हाम्रो कहाँ जान्थ्यो त भन्दा डेबिट साइडमा चाहिँ जान्थ्यो है त यसरी। र अब हाम्रो जुन हेरौँ यहाँ पिएलको आइटमहरू चाहिँ के हुन्छ भनेर है त। यसमा हाम्रो जम्मा पिएलको आइटमहरू कति रहेछ के जाने रहेछ भनेर है त। सुरुमा हाम्रो रहेको छ स्यालेरिज हाम्रो कति रहेको छ त 40,000 बराबरको। जुन हाम्रो स्यालेरिज 40,000 बराबरको रहेको छ हो यो 40,000 बराबरको चाहिँ स्यालेरीसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा केही हाम्रो इन्फर्मेसन छ त छैन भने चाहिँ डाइरेक्ट हाम्रो यो स्यालेरिज भनेर पिएलमा 40,000 भनेर जाने भयो है त। के छ हाम्रो स्यालेरिज भनेर पिएलमा जाने भयो है त। टु स्यालेरिज भनेर हाम्रो कतिमा जाने भयो त 40,000 भएर चाहिँ पिएलमा जाने भयो। यी कुराहरू चाहिँ हुने भयो। र यसपछि अब स्यालेरिज पछि अर्को हाम्रो के छ भन्दा यहाँ सन्ड्री डेप्टर्स यो त अब हाम्रो ब्यालेन्स सिटमा जान्छ है। स्यालेरिज पछि अब हामी डाइरेक्ट हेरौँ अब कुन छ अब हाम्रो अर्को एक्सपेन्सेसहरू। अब हाम्रो यो पनि हाम्रो ब्यालेन्स सिट है यो पनि भयो। त्यसपछि हाम्रो क्यारेज पनि भइसक्यो। जेनरल एक्सपेन्सेस कुरा आउँछ है त। यो जेनरल एक्सपेन्सेस हाम्रो कति छ 6,000 बराबरको। जेनरल एक्सपेन्सेससँग रिलेटेड हाम्रो केही इन्फर्मेसन छ त यहाँ एडिसनलमा छैन भने चाहिँ हामी डाइरेक्ट 6,000 भनेर हामी जेनरल एक्सपेन्सेस भनेर राख्छौँ है त। टु जेनरल एक्सपेन्सेस भनेर हामी के राख्छौँ भन्दा 6,000 बराबरको चाहिँ राख्छौँ यसमा। र अब यसपछि के गर्ने भन्दा अब हामी हेर्छौँ जसमा हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर भनेको हाम्रो डिभेन्चर होल्डरहरूलाई चाहिँ हामीले के दिनु पर्यो त यसरी ब्याज दिनु पर्यो। यसरी ब्याज दिँदाखेरि हामीले अब यहाँ हिट एन्ड एडजस्टमेन्टको कुरा आउँछ होला है त। अब हाम्रो यहाँ यसले कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छु भनेर देखाएको छ यसले यहाँ 10% डिभेन्चर्स भनेर देखाएको छ। कति छ 10% डिभेन्चर्स भनेर 1 लाख बराबरको देखाएको छ है त। भनेपछि 1 लाखको 10% गर्दाखेरि हाम्रो कति आउनु भयो त इन्ट्रेस्ट भनेको यसले दिनुपर्ने इन्ट्रेस्ट भनेको हाम्रो कति हो त 1 लाखको कति हो भन्दा 10% को दरले है त। 1 लाखको 10% हुन्छ। यसरी 1 लाखको 10% गर्दा हाम्रो जम्मा कति आउनु भयो त 10,000 बराबरको चाहिँ हाम्रो इन्ट्रेस्ट रहेछ। अब यो जुन इन्ट्रेस्ट
10,000 दिनुपर्ने थियो, तर हाम्रो यहाँ त इन्ट्रेस्ट अन डिभेन्चर भनेर जम्मा कति मात्रै देखाइरहेछ भन्दा जम्मा 5,000 मात्रै दिएछ। यसको अर्थ त 10,000 मध्ये 5,000 चाहिँ के गरेछ भन्दा पेड गरेछ है, र बाँकी जुन हाम्रो 10,000 माइनस 5,000 गर्दा जुन 5,000 छ त्यो 5,000 चाहिँ के रहेछ भन्दा चाहिँ आउटस्ट्यान्डिङ रहेछ है त। यो आउटस्ट्यान्डिङ भइसकेपछि अब हामीले यसलाई के गर्नुपर्छ भन्दा चाहिँ यसरी एड गर्नुपर्ने हुन्छ है त। र हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर जुन हाम्रो खर्च हो, अब हेरौँ है त, टु इन्ट्रेस्ट अन के छ हाम्रो यसमा इन्ट्रेस्ट अन डिभेन्चर्स भनेर हाम्रो पहिला 5,000 थियो है त, र अझै पनि हामीले तिर्नु बाँकी रहेछ। तिर्नु बाँकी भएपछि हामीले एड गर्नु पऱ्यो नि त, आउटस्ट्यान्डिङ भएपछि है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर चाहिँ हामीले ल्याउनु पऱ्यो है त। कति छ यसमा 5,000 बराबरको। यसरी 5 + 5 गर्दा कति भयो त हाम्रो टोटल इन्ट्रेस्ट चाहिँ 10,000 हुन गयो है त। यो कुराहरू चाहिँ हामीलाई यसरी यो भनेको हाम्रो हिडन एडजस्टमेन्टको कुरा भयो है त। अब यसपछि अब के छ भन्दा जुन हाम्रो चाहिँ अब रेन्ट एन्ड द ट्याक्सेसको कुरा आयो त। यो रेन्ट एन्ड द ट्याक्ससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा केही इन्फर्मेसन छ त हिडन भन्दा नि हाम्रो एडिसनल इन्फर्मेसनमा केही दिएको छ त छैन भने चाहिँ डाइरेक्ट हाम्रो 15,000 बराबरको चाहिँ हाम्रो यसरी रेन्ट एन्ड द ट्याक्सेस भनेर आउने भयो है त। टु के भनेर भन्दा टु रेन्ट एन्ड ट्याक्सेस भनेर चाहिँ आउने भयो। कति छ भन्दा जम्मा जम्मी 15,000 बराबरको। अब यसपछि अर्को हामीलाई के दिएको छ हेरौँ त हाम्रो यसमा। अब हाम्रो लगभग एक्सपेन्सेस सबै सक्यो हाम्रो रहेको छ, र क्रेडिट साइडमा चाहिँ अब हाम्रो यहाँ जाने भनेको के जान्छ भन्दा प्रोभिजन फर ब्याड डेट कति दिएको छ यसमा 2,000 है त। त्यही भएर हामीले के लेख्नु पऱ्यो, क्रेडिट साइडमा छ त्यही भएर हामीले क्रेडिट साइडमा लेखिदिनु पऱ्यो। यदि हामीले ट्रायल ब्यालेन्समा दिएको छ भने यसरी लेख्छौँ, प्रोभिजन फर ब्याड डेट भनेर हामीलाई कति दिएको छ त जम्मा 2,000 बराबरको चाहिँ दिएको छ। यसरी भयो है त, प्रोभिजन फर ब्याड डेट्स भनेर। र अब हाम्रो के छ त हेरौँ है त। अब यसपछि हाम्रो यहाँ रहेको छ, अब हाम्रो के छ भन्दा एडिसनल इन्फर्मेसनमा इन्क्रिज इन द प्रोभिजन फर ब्याड डे कतिले इन्क्रिज भयो अरे भन्दा प्रोभिजन फर ब्याड डेमा चाहिँ 3,000ले चाहिँ इन्क्रिज भयो अरे। अब हेरौँ हाम्रो यहाँ अरू के छ त भन्दा हाम्रो यहाँ प्रोभिजन फर ब्याड डेमा कतिले इन्क्रिज भयो अरे भन्दा यसमा 3,000 बराबरकोले हाम्रो चाहिँ इन्क्रिज भएको रहेछ। र पहिला चाहिँ हाम्रो कति रहेछ त भन्दा प्रोभिजन फर ब्याड डेमा चाहिँ हाम्रो क्रेडिट साइडमा चाहिँ कति रहेछ 2,000 बराबरको चाहिँ रहेछ है त। यो कुराहरू चाहिँ यहाँ भयो। अब हामीले नयाँ प्रोभिजन फर ब्याड डेट निकाल्नु पऱ्यो नि त। पहिलाको प्रोभिजन फर ब्याड डेट हाम्रो कति छ त हाम्रो यहाँ भन्दा 2,000 बराबरको रहेको छ, जुन हाम्रो क्रेडिट साइडमा रहेको छ है प्रोभिजन फर ब्याड डेट भनेर। र अहिले चाहिँ नयाँ प्रोभिजन फर ब्याड डेट कतिले इन्क्रिज भयो अरे 3,000ले हो। यसरी चाहिँ टोटल हाम्रो प्रोभिजन फर ब्याड डेट आउने गर्दछ हो। त्यसमा चाहिँ हाम्रो यो 5,000 बराबरको जुन हाम्रो ब्याड डेट हुन्छ है त, त्यो ब्याड डेट चाहिँ हामीले केमा चार्ज गर्नु पऱ्यो भन्दा प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हामीले यसरी चार्ज गर्नुपर्ने भयो है त। यो के रहेछ भन्दा अब हामीले यहाँ वर्किङ नोट जस्तो एउटा बनाएर चाहिँ हामी लेख्दिउँ न त है यसमा है। जस्तै अब मानौँ हाम्रो यहाँ वर्किङ नोट्स जस्तो बनाएर है त, वर्किङ नोट्स जस्तो बनाएर हामीले यहाँ के गर्छौँ त भन्दा प्रोभिजन फर के छ हाम्रो यसमा प्रोभिजन फर ब्याड डेट्स भनेर यो जुन हाम्रो चाहिँ के हो त भन्दा न्यू है त। पहिला हाम्रो कति थियो त प्रोभिजन फर ब्याड डेट भनेर हाम्रो क्रेडिट साइडमा 2,000 र अहिले हाम्रो कति छ त नयाँ हाम्रो अहिले एडिसनल 3,000 छ भने चाहिँ यसरी टोटल कसरी आयो त भन्दा 5,000 बराबरको चाहिँ के रहेछ त प्रोभिजन फर द ब्याड डेट रहेछ है त। त्यसलाई चाहिँ हामी यहाँ राख्छौँ टु प्रोभिजन फर ब्याड डेट्स भनेर है त। यो कुराहरू हुने भयो। यसमा 5,000 बराबरको आउने भयो। र यसपछि अरू के छ हामी हेरौँ है त। यसपछि अर्को हाम्रो यहाँ रहेको छ ट्रान्सफर टु द जेनरल रिजर्भ। यो त हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने भयो। यो प्रोभाइड डिभिडेन्ड अन द सेयर क्यापिटलमा यो पनि हाम्रो केमा जाने भयो भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमै जाने भयो है त। र डिप्रेसन टु बी चार्ज कति छ भन्दा बिल्डिङ र मेसिनरीमा 10% है त हो। यो चाहिँ हाम्रो पिएलमा जाने भयो। टु डिप्रिसिएसन है त, के छ हाम्रो टु डिप्रिसिएसन अन केमा भन्दा मेसिनरी। हेरौँ है त,
डिप्रिसिएसन अन मेसिनरी हाम्रो 10% भनेको छ। मेसिनरीको हाम्रो भ्यालु यहाँ कति रहेको छ हेरौँ है त। मेसिनरीको भ्यालु यहाँ 2,50,000 बराबरको चाहिँ रहेको छ। यो भयो हाम्रो मेसिनरीमा है त। कति छ हाम्रो यसमा 2,50,000 को यसले कति पर्सेन्ट भन्दैछ 10%। अब यसरी 2,50,000 को 10% गर्दा कति आउँछ त्यसमा 25,000 बराबरको चाहिँ आउने गर्छ। र अर्को अब हाम्रो के छ त हाम्रो डिप्रिसिएसन केमा काट्ने भनेको छ बिल्डिङमा। बिल्डिङमा कति छ 10% भनेपछि बिल्डिङको भ्यालु कहिले छ कति छ अहिले यति 4 लाख बराबरको है त। अब हामी हेऱ्यौँ अन केमा त भन्दा बिल्डिङ हाम्रो 4 लाखको कति पर्सेन्ट भन्दैछ 10% भन्दैछ है त। 4 लाखको 10% भनेको हाम्रो जम्मा कति हो त भन्दा 40,000 बराबरको चाहिँ हुने गर्दछ। यसरी चाहिँ हाम्रो सम्पूर्ण खर्चहरू चाहिँ हाम्रो पिएलसँग रिलेटेड चाहिँ सबै आयो। अब हेरौँ हाम्रो नेट प्रफिट हुन्छ कि नेट लस हुन्छ भनेर है त। यो भयो हाम्रो टोटल, यो भयो हाम्रो टोटल। यसरी चाहिँ हुने भयो यसमा। र अब हाम्रो यो जुन हाम्रो क्रेडिट साइडमा पिएलको क्रेडिट साइडमा हाम्रो कति हुँदो रहेछ हेरौँ है त ब्यालेन्स 1,61,000 प्लस 2,000 गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो त भन्दा 1,63,000। अब हेरौँ हाम्रो यहाँ नेट कति आउँछ त प्रफिट है त। नेट प्रफिट आउनुभयो यसमा पनि हाम्रो 1,63,000 आउनु भयो है त। अब यसरी हाम्रो 1,63,000 माइनस 40,000 माइनस 6,000 माइनस 10,000 माइनस 15,000 माइनस 5,000 माइनस 25,000 माइनस 40,000 गर्दा हाम्रो कति आउनु भयो त जम्मा हाम्रो 22,000 बराबरको चाहिँ नेट प्रफिट रहेछ है त। यो कुराहरू भयो। यो भनेको हाम्रो के हो भन्दा ब्यालेन्सिङ फिगर हुने भयो यसरी। यदि हाम्रो ब्यालेन्सिङ फिगर चाहिँ यतापट्टि बस्ने भए यो के आउँथ्यो भन्दा यसमा चाहिँ हाम्रो नेट लस भनेर आउँथ्यो है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यो भयो हाम्रो प्रफिट एन्ड लस एकाउन्ट। अब हामी यहाँ हेर्छौँ जुन हाम्रो के छ त भन्दा नम्बर सीमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट छ है त। हामीले के सोध्दैछ भन्दा नम्बर सीमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। यसको पनि हाम्रो के हुने भयो त भन्दा फर द के छ हाम्रो फर द इयर इन्डेड अन है त। फर द इयर इन्डेड अन कहिले हो भन्दा 31 चैत्र। र अब हाम्रो के हुन्छ त्यसपछि भन्दा एउटा हुन्छ हाम्रो डेबिट साइड अर्को हुन्छ हाम्रो क्रेडिट साइड है त। र यसरी प्रफिट एन्ड लस एकाउन्टको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको पनि के हुन्छ त एउटा डेबिट साइड र क्रेडिट साइडमा पार्टिकुलर्स हुन्छ। र त्यसपछि हाम्रो के हुन्छ अमाउन्ट अथवा रुपिज। त्यसपछि फेरि के आउँछ त पार्टिकुलर्स है त अमाउन्ट अथवा रुपिज भनेपछि यसरी चाहिँ हामीले यहाँ हेर्ने भयो। यसको चाहिँ हाम्रो छोटो यो सानो उयो बनाए पनि हुन्छ है कोलम बनाए पनि हुन्छ। हाम्रो लगभग पुगिहाल्छ यसमा है बनाउनलाई। अब हाम्रो यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ हाम्रो ब्यालेन्स ओपनिङ ब्यालेन्स हामीले तान्नु पर्यो जुन चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा चाहिँ दिएको हुने गर्दछ है त। कति रहेछ भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भन्दा 2,18,000 रहेको छ है त। बाई के छ हाम्रो यसमा बाई हामी यहाँ ब्यालेन्स बिडी भनेर हामी कति लेख्छौँ त यसमा भन्दा 2,18,000 बराबरको है त। यसरी 2,18,000 को हाम्रो ब्यालेन्स बिडी तानिसकेपछि हाम्रो यो इयरमा भएको जुन हाम्रो नेट प्रफिट हुन्छ जुन हाम्रो प्रफिट एन्ड लस एकाउन्टबाट आउँछ हामी त्यसलाई चाहिँ यहाँ लिएर आउँछ है त। कति छ हाम्रो नेट प्रफिट यो इयरमा 22,000 बराबरको। कति छ हाम्रो यसमा 22,000 बराबरको यो आउने भयो। अब हाम्रो चाहिँ अब यसबाट चाहिँ हामीले के तिर्छौँ भन्दा एउटा हाम्रो जेनरल रिजर्भमा ट्रान्सफर गरेको भनेको छ अघि जुन हामीले एडिसनल इन्फर्मेसनमा देखिसक्यौँ है। जेनरल रिजर्भमा यसले कति जान्छ भनेको छ हेरौँ त। यसमा यसले जम्मा जम्मी जेनरल रिजर्भमा 50,000 जाने भनेको छ है त। ट्रान्सफर टु जेनरल रिजर्भ भनेर यसले 50,000 भन्दैछ। र यसपछि अर्को के छ हाम्रो हेरौँ है त। यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसपछि अर्को हाम्रो यहाँ के छ हेरौँ त। यसमा जेनरल रिजर्भ पछि हाम्रो प्रोभाइड डिभिडेन्ड अन द सेयर क्यापिटल है त। सेयर क्यापिटलमा चाहिँ यसरी डिभिडेन्ड चाहिँ कति प्रोभाइडेड गर्ने भनेको छ 10% भनेको छ है त।
10% भनेपछि अब हाम्रो यहाँ के आउने भयो त भन्दा टु प्रपोज डिभिडेन्ड भनेर आउनु भयो त के छ भन्दा प्रपोज डिभिडेन्ड भनेर आउने भयो कति छ भन्दा चाहिँ यसमा रहेको छ 10% भन्दैछ है यसले कति भन्दा 10% अफ रुपिज क्यापिटलमा भन्दैछ सेयर क्यापिटलमा दिने हो जहिले पनि है सेयर क्यापिटलमा कति रहेको छ जम्मा ब्यालेन्स 4 लाख बराबरको चाहिँ रहेको रहेछ अब यसरी 4 लाखको 10% गर्दा हाम्रो प्रपोज डिभिडेन्ड कति आउने भयो त 40,000 बराबरको चाहिँ यसरी आउने भयो है त यो कुराहरू भयो अब हाम्रो अब के छ भन्दा क्वेसनले हामीलाई ट्याक्स पेड पनि दिँदैछ लास्ट इयरको है ट्याक्स पेड फर द लास्ट इयर भनेर हामीलाई कति दिएको छ हेर्नु है त ट्याक्स पेड फर द लास्ट इयर भन्दै हामीलाई यहाँ क्वेसनले दिएको छ जुन हाम्रो 15,000 बराबरको कति छ त्यसमा हाम्रो 15,000 बराबरको चाहिँ रहेको छ यो भयो हाम्रो ट्याक्स पेड फर द लास्ट इयर है त अब हामी यहाँ के गर्छौँ भन्दा अब हेरौँ टोटल गर्छ है त टोटल यो पनि हाम्रो टोटल भयो यसरी चाहिँ अब हामीहरूको ब्यालेन्स आउँछ जुन हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको जुन चाहिँ हाम्रो केमा जान्छ भन्दा ब्यालेन्स सिटमा चाहिँ जाने गर्दछ ब्यालेन्स सिटको चाहिँ रिजर्भ जुन हाम्रो रिजर्भ एन्ड सरप्लसको हेडिङभित्र चाहिँ जाने गर्दछ है त यसरी हाम्रो क्रेडिट साइडमा कति छ भन्दा 2,18,000 प्लस 22,000 गर्दाखेरि कति हुन्छ त्यसमा 2,40,000 यसरी हाम्रो यता पनि 2,40,000 नै आउँछ 2,40,000 हेरौँ अब ब्यालेन्सिङ फिगर कति आउँछ भनेर यसरी ब्यालेन्सिङ हाम्रो यो फिगर भयो है त 2,40,000 माइनस 50,000 माइनस 40,000 माइनस 15,000 गर्दा जम्मा कति आउनु भयो त 1,35,000 बराबर चाहिँ हाम्रो ब्यालेन्स रहेछ है त ब्यालेन्स सिडी भनेर चाहिँ भयो 1,35,000 भयो है त यो भनेको अब हामीले यसरी प्रफिट एन्ड लस एप्रोप्रिएसन पनि बनायो अब हाम्रो के छ त भन्दा नम्बर डीमा हामीले बनाउनु पर्ने भनेको हाम्रो ब्यालेन्स सिट रिकर्ड गरेको छ है त जसमा चाहिँ हाम्रो के छ त ब्यालेन्स सिट एज एट द 31st चैत्र भनेछ है त हाम्रो यहाँ अब ब्यालेन्स सिट हुने गर्दछ ब्यालेन्स सिट है त ब्यालेन्स सिट एज अन कहिले भन्दा 31st है त 31st चैत्र एज अन 31st चैत्र कुरा आउनु भयो 31st के त भन्दा चैत्र यसरी हाम्रो एउटा हुन्छ हाम्रो लाइबिलिटिज अथवा क्यापिटल एन्ड लाइबिलिटिज के छ हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज र यसपछि हाम्रो यो भयो भनेको अमाउन्ट एसिड साइड हुन्छ अर्को र यसमा पनि हाम्रो के आउनु भयो त अमाउन्ट आउनु भयो है त ब्यालेन्स सिटमा जहिले पनि यो दुईटा साइड हुने गर्दछ सम्पत्ति तथा दायित्व यो कुनै पनि व्यवसायको चाहिँ सम्पत्ति तथा दायित्वको चाहिँ के हो भन्दा विवरणहरू चाहिँ हो है त यो कुराहरू चाहिँ आउने भयो यो हुने भयो है त र अब यसमा अब हाम्रो के हुन्छ त भन्दा जुन हाम्रो यहाँ रहेको छ एसिड साइडमा हाम्रो सुरुमा के आउनु भयो त फिक्स एसिड्स स्थिर सम्पत्तिहरू चाहिँ आउने गर्दछ है त फिक्स एसिड्समा अब हाम्रो यहाँ के हुन्छ हेरौँ है त फिक्स एसिड्समा अघि हामीले यहाँ देखेको थियो बिल्डिङ है त बिल्डिङ हाम्रो जम्मा जम्मी भ्यालु कतिको रहेको छ त 4 लाख बराबरको है त कति छ हाम्रो यसमा 4 लाख बराबरको बिल्डिङ भनेर जम्मा जम्मी 4 लाख बराबरको र यसमा चाहिँ अब हाम्रो के छ त डिप्रिसिएसन काटिएको छ है अब त्यो डिप्रिसिएसन त हामीले घटाउनु पर्यो नि त यसको भ्यालु त घटिसक्यो अब डिप्रिसिएसन भनेर हाम्रो कति रहेको छ त यसमा भन्दा बिल्डिङमा चाहिँ 40,000 बराबरको चाहिँ रहेको रहेछ लेस कति छ हाम्रो यसमा यो चाहिँ हाम्रो 4 लाख हो है यसमा 40,000 बराबरको रहेछ यसरी 4 लाख माइनस 40,000 गर्दा हाम्रो कति आउनु भयो त जम्मा जम्मी भन्दा 3,60,000 को चाहिँ ब्यालेन्स आउने भयो यो भयो हाम्रो बिल्डिङ अब हाम्रो मेसिनरी पनि रहेको छ है त मेसिनरीको हाम्रो यहाँ भ्यालु कति रहेछ हेरौँ है त फिक्स एसिड अन्तर्गत मेसिनरी भनेको 2,50,000 रहेछ मेसिनरीमा कति रहेछ भन्दा 2,50,000 बराबरको 2,50,000 अब हामी के गर्छौँ लेस गर्छौँ है त लेस के भन्दा डिप्रिसिएसन अन मेसिनरी मेसिनरीमा हाम्रो कति छ त डिप्रिसिएसन भनेर अब हामी हेर्छौँ जुन चाहिँ हामीले पिएलमा चार्ज गरेको थियो है त मेसिनरीमा हाम्रो जम्मा डिप्रिसिएसन 25,000 रहेछ कति छ
25,000 बराबरको चाहिँ रहेछ है त। यसमा हाम्रो 25,000 भनेर आउने भयो यसरी। 2,50,000 माइनस 25,000 गर्दा हाम्रो जम्मा जम्मी कति आउने भयो त भन्दा 2,25,000 बराबरको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रहेछ है त हाम्रो मेसिनरीको चाहिँ भ्यालु। अब हाम्रो अर्को फिक्स एसेट के रहेछ हेरौँ है त। अब हाम्रो यसरी हेर्दाखेरि मेसिनरी भयो, बिल्डिङ भयो, फर्निचर पनि रहेको छ है त। फर्निचर हाम्रो कति रहेछ त भन्दा 40,000 को भ्यालु रहेछ, जसमा चाहिँ अब हाम्रो डिप्रिसिएसन केही कट्या छैन भनेको छ है। डिप्रिसिएसन केही पनि छैन, त्यही भएर हाम्रो फर्निचर 40,000 को 40,000 नै हुने भयो। यसरी हुने भयो है त। फर्निचर कति रहेछ भन्दा हाम्रो यहाँ फर्निचर 40,000 बराबरको 40,000 बराबरको फर्निचर है त। र यसपछि अर्को हाम्रो के छ हेरौँ है त। फर्निचर पछि अब हाम्रो यहाँ जम्मा जम्मी रहेको छ के रहेछ हेरौँ। जुन हाम्रो चाहिँ यहाँ रहेको छ फर्निचर पछि अब हाम्रो लगभग फिक्स एसेट त सक्यो। अब हाम्रो यहाँ केही इन्भेस्टमेन्ट छ त हाम्रो यहाँ छैन भने चाहिँ अब हामीले लेखेनौँ है त। यसरी इन्भेस्टमेन्ट भनेर लेख्दाखेरि पनि हुन्छ फर्मेटमा। अब हामी डाइरेक्ट करेन्ट एसेट्स एन्ड द लोन्स एन्ड एडभान्सेसमा जान्छौँ है त। जुन हाम्रो करेन्ट एसेट्समा चाहिँ विशेष गरी हाम्रो सन्ड्री डेब्टर्स हुने गर्दछ, त्यसलाई हामी हेरौँ है त। सन्ड्री डेब्टर्स भन्ने यहाँ कति छ त भन्दा 60,000 रहेको छ। कति छ 60,000 करेन्ट एसेट्स अन्तर्गत है त। करेन्ट एसेट्स अन्तर्गत हाम्रो सन्ड्री डेब्टर्स भनेर कति छ हेरौँ है त। सन्ड्री डेब्टर्स भनेर हाम्रो जम्मा यहाँ कति थियो अघि 60,000। 60,000मा अब हाम्रो यहाँ प्रोभिजन फर हाम्रो के छ त ब्याड डेट पनि छ, त्यसलाई पनि हामीले घटाउनु पर्ने भयो। लेस हाम्रो के भयो त हेरौँ यसमा। लेस प्रोभिजन फर के हो त भन्दा ब्याड डेब्ट्स भन्ने गर्दछ है त। प्रोभिजन फर ब्याड डेब्ट्स अघि हामीले जम्मा कति निकालेको थियो अघि हेरौँ हाम्रो यहाँ वर्किङ नोटमा। टोटल हाम्रो जुन पिएलमा चार्ज गरेको भनेको 5,000 कति छ यसमा 5,000 बराबरको है त। यसलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। यसरी ब्याड डेट हुन सक्ने सम्भावना भनेर यसरी प्रोभिजन भनेर क्रिएट गरिसक्यो नि, त्यही भएर है त। 60,000 माइनस हाम्रो 5,000 गर्दा जम्मा जम्मी हाम्रो कति आउन सक्छ हाम्रो भन्दा जम्मा यहाँ 55,000 बराबरको चाहिँ हाम्रो के रहेछ भन्दा के रहेछ त डेब्टर्स रहेछ नेटमा चाहिँ है। यसरी प्रोभिजन फर ब्याड डेट घटाइसकेपछि र यसरी डेब्टर्स पछि अब हाम्रो पक्कै पनि यहाँ क्यास हुन सकिन्छ है त। हाम्रो लगभग यही आइटमहरू त रहेको छ नि है। हामीले यसभन्दा अघिका गरेका क्वेसनहरूमा पनि क्यास कति छ भन्दा 30,000 बराबरको रहेको छ। क्यास हाम्रो जम्मा जम्मी यहाँ रहेको छ 30,000 बराबरको। र यसपछि अब के छ हेरौँ है त। 30,000 बराबरको भयो। र यसपछि अर्को हाम्रो यहाँ हुने भनेको के छ भन्दा हेरौँ है त। क्यासमा अब हाम्रो क्लोजिङ स्टक जुन हाम्रो केमा आयो त हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा त राख्यो। अब हाम्रो के छ त भन्दा ब्यालेन्स सिटको चाहिँ करेन्ट एसेट साइडमा चाहिँ राख्न बाँकी छ। कति छ भन्दा क्लोजिङ स्टक 30,000 रहेको छ है त। हाम्रो यसमा क्लोजिङ के भनेर भन्दा स्टक भनेर है त। क्लोजिङ स्टक कति रहेछ त हाम्रो यसरी 30,000 बराबरको चाहिँ रहेको रहेछ। यो भयो क्लोजिङ स्टक है त। र अब हाम्रो यहाँ लगभग करेन्ट एसेटमा आउने आइटमहरू सबै आयो है त। अब हाम्रो यहाँ लोन्स एन्ड एडभान्सेसहरूको त कुरा गरेको छैन, त्यही भएर मैले यहाँ केही पनि लेखिनँ है फर्मेटमा। र अब हामी क्रेडिट साइडमा हेर्छौँ है त। क्रेडिट साइडमा हाम्रो के छ भन्दा सेयर क्यापिटल कति रहेको छ त जम्मा 4 लाख रहेको छ है त। सेयर क्यापिटल कति छ 4 लाख। जम्मा जम्मी हाम्रो सेयर क्यापिटल 4 लाख रुपियाँ बराबरको रहेको छ है त। यो भयो हाम्रो सेयर क्यापिटल। र अर्को भनेको हाम्रो के छ त भन्दा यसमा रिजर्भ एन्ड द सरप्लसको हेडिङ आउँछ है त। रिजर्भ एन्ड के को भन्दा सरप्लसको। रिजर्भ एन्ड सरप्लसको हेडिङमा हाम्रो यहाँ आउने भनेको के हो भन्दा रिजर्भ एन्ड सरप्लसको हेडिङमा हाम्रो यहाँ आउने भनेको लगभग यहाँ के आउँछ त भन्दा हाम्रो यदि जेनरल रिजर्भमा ट्रान्सफर गरेको छ भनेदेखि है त के छ भन्दा जेनरल रिजर्भ अथवा हाम्रो रिजर्भ फन्ड भन्दा पनि हुन्छ। जुन चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ कति ट्रान्सफर गरेछ भनेको छ जेनरल रिजर्भ भन्दा 50,000। जुन चाहिँ हाम्रो यहाँ एडिसनल इन्फर्मेसनमा चाहिँ भनेको छ ट्रान्सफर टु द जेनरल रिजर्भ भनेर 50,000 है त। यसलाई पनि हामीले रिजर्भ एन्ड सरप्लस एकाउन्टमा नै हालिदिन्छौँ यसरी 50,000 भनेर। र अर्को भनेको हाम्रो के आउने भन्दा जुन हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट रहेको छ त्यसको चाहिँ हाम्रो ब्यालेन्स सिडी है कति छ हाम्रो यसमा 1,35,000 त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। कुन हेडिङमा भन्दा रिजर्भ एन्ड सरप्लसको हेडिङमा है त। प्रफिट एन्ड लस एप्रोप्रिएसन है त। एप्रोप्रिएसन प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट
कति जानुभयो त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा हाम्रो यसमा जम्मा कति जान्छ यसमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा हाम्रो जम्मा जाने भनेको यसो कति छ त ब्यालेन्स भने 1,35,000 बराबरको यो भयो है त 1,35,000 बराबरको। र यसपछि अब हाम्रो के आउँछ हेरौँ है त। र यसपछि हाम्रो जम्मा अब प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा हाम्रो रिजर्भमा आइसकेपछि अब हाम्रो यहाँ आउन सक्ने आइटम भनेको के हो भन्दा जुन हाम्रो यदि डिबेन्चर छ भनेदेखि त्यो भनेको हाम्रो डिबेन्चर कुन हेडमा जान्छ सेक्योर्ड लोनको हेडिङमा है त। डिबेन्चर्स रहेको छ यसमा है त। डिबेन्चर्स जम्मा जम्मी हाम्रो कति रहेको छ त भन्दा डिबेन्चर्स भन्दा पनि हाम्रो सेक्योर्ड्स के छ हाम्रो यसमा सेक्योर्ड लोन भनेरको हेडिङमा हाल्नु पर्यो है त। सेक्योर्ड लोन भनेर हाम्रो यहाँ 10% के छ भन्दा डिबेन्चर्स कुरा आउँछ है त। 10% डिबेन्चर्स 10% डिबेन्चर्स भनेर छ है त। यसमा कति छ भन्दा 1 लाख बराबरको। र यसरी सेक्योर्डको पनि आयो तर हाम्रो अनसेक्योर्ड है त के छ हाम्रो यसमा अनसेक्योर्ड लोनको कुरा पनि आउनुभयो। अनसेक्योर्ड लोन त हाम्रो छैन त्यही भएर हामीले यहाँ लेखेनौँ यो नलेख्दा नि हुन्थ्यो यसमा है। र अर्को भनेको हाम्रो के छ त करेन्ट लायबिलिटिज है करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनको कुरा है त प्रोभिजनको कुरा आयो यसरी करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भन्दाखेरि हाम्रो यसरी करेन्ट लायबिलिटिज अन्तर्गत हाम्रो के आउँछ त हेरौँ है त। हाम्रो नम्बर एमा चाहिँ करेन्ट लायबिलिटिज डाइरेक्ट करेन्ट लायबिलिटिज लेख्दाखेरि नै हुन्थ्यो है त। किन भन्दाखेरि अब हाम्रो प्रोभिजनको छुट्टै लेख्छ नि त हामीले। करेन्ट लायबिलिटीभित्र हाम्रो आउने भनेको डाइरेक्ट के आउँछ त सन्ड्री क्रेडिटर्स आउँछ जहिले के आउँछ सन्ड्री क्रेडिटर्स। अब हाम्रो सन्ड्री क्रेडिटर्स कति रहेको छ हेरौँ है त। सन्ड्री क्रेडिटर्स हाम्रो यहाँ रहेको छ क्वेसनमा हामीलाई दिएको छ सन्ड्री क्रेडिटर्स भनेर 10,000 बराबरको दिएको छ है त 10,000 दिएको छ। अब हाम्रो एडिसनल इन्फर्मेसनबाट पनि हामीलाई केही दायित्वहरू त आउँछ जुन अघि हामीले गर्दाखेरि हिडन एडजस्टमेन्टको कुरा थियो त्यो भनेको के भन्दा हामीले हिडन एडजस्टमेन्टको कुरा गर्दा हाम्रो जुन डिबेन्चर होल्डरहरूलाई चाहिँ दिनुपर्ने 10,000 थियो तर उसले चाहिँ जम्मा कति पेड गरेछ 5,000 भने चाहिँ 5,000 के छ आउटस्ट्यान्डिङ है त। त्यो आउटस्ट्यान्डिङ हाम्रो यहाँ लायबिलिटिज अन्तर्गत पनि आउने गर्दछ है त करेन्ट लायबिलिटिजको हेडमा के भनेर आउँछ भन्दा हाम्रो यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन द डिबेन्चर भनेर है त आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर्स भनेर है त। यसरी चाहिँ हाम्रो 5,000 बराबरको चाहिँ के हुने भयो त भन्दा आउने भयो। अब के हुन्छ त अब हाम्रो करेन्ट लायबिलिटिजमा आउने सबै लगभग आइटम सक्यो। अब हाम्रो क्लोजिङ स्टक पनि उता हाम्रो करेन्ट एसेटमा लेखिसक्यो र हाम्रो यो प्रोभिजन फर ब्याड डेटलाई पनि हामीले लिस्ट गरिसक्यो डेप्टर्सबाट र हाम्रो जेनरल रिजर्भलाई पनि हामीले रिजर्भ एन्ड सरप्लसमा हालिसक्यो। अब बाँकी भयो हाम्रो यसमा प्रोभाइड डिभिडेन्ड अन द सेयर क्यापिटल एट द 10% भन्ने जुन हाम्रो प्रपोज डिभिडेन्डको कुरा है त। प्रपोज डिभिडेन्ड हामीले कति गरेको थियो भन्दा जुन हाम्रो यहाँ कति रहेछ प्रपोज डिभिडेन्ड हाम्रो 40,000 हो। यसलाई चाहिँ हाम्रो प्रोभिजनको चाहिँ हेडमा हाल्छौँ है त। अब हाम्रो यहाँ करेन्ट लायबिलिटिज पछि के आउँछ भन्दा नम्बर बीमा है त। नम्बर बीमा हाम्रो यहाँ के रहेको छ प्रोभिजन भनेर रहेको छ है त प्रोभिजन भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो यसरी प्रपोज डिभिडेन्ड आउनु भयो है त के छ भन्दा प्रपोज डिभिडेन्ड भनेर प्रपोज डिभिडेन्ड भनेर हाम्रो कति आउनुभयो त 40,000 बराबरको। यसरी चाहिँ हाम्रो लगभग सबै आइटमहरू चाहिँ सक्यो। अब हामी दुवैको क्यापिटल एन्ड द हाम्रो के छ यसमा क्यापिटल एन्ड द लायबिलिटिज र हाम्रो फिक्स एसिडको टोटल साइड फिक्स एसिड मात्रै नभएर चाहिँ हाम्रो टोटल एसिड साइडको चाहिँ हामी के जोड्छौँ भन्दा कति भएछ भन्ने हेर्छौँ है त यसको अमाउन्ट चाहिँ। यसरी चाहिँ यसको हाम्रो ब्यालेन्स सिटको चाहिँ एसिड साइड र हाम्रो अरू के छ त ब्यालेन्स सिटको एसिड साइड र यो लायबिलिटी साइड अथवा क्यापिटल साइड चाहिँ हाम्रो के हुनुपर्छ जहिले पनि बराबर हुनुपर्छ। यदि बराबर आएन भनेदेखि हाम्रो के हुन्छ त हिसाब मिलेको छैन भनेर चाहिँ हामीले बुझ्छौँ है त। यो भयो हाम्रो टोटल यो पनि भयो टोटल यसरी आउने भयो यसमा। र अब हामी यहाँ एड गरौँ जुन हाम्रो 3,60,000 प्लस 2,25,000 प्लस 40,000 प्लस 55,000 प्लस 30,000 प्लस हाम्रो 30,000 गर्दा जम्मा कति आउँछ त भन्दा जम्मा हाम्रो टोटल एसिड साइडमा हाम्रो 7,40,000 चाहिँ आउने गर्दछ। र अर्को भनेको हाम्रो यहाँ कति छ त हेरौँ है त क्यापिटल एन्ड लायबिलिटी साइडमा हाम्रो 4 लाख प्लस
50,000 प्लस 1,35,000 प्लस हाम्रो 1,00,000 प्लस 10,000 प्लस हाम्रो के छ त 5,000 प्लस 40,000 गर्दा हाम्रो कति आउने भयो त यसमा पनि हाम्रो 7,40,000। यसरी चाहिँ हाम्रो दुवै साइड चाहिँ के भयो त बराबर आयो है त। यो भयो हाम्रो हिडन एडजस्टमेन्ट सहित है त। हिडन एडजस्टमेन्टको कुरा आयो होला नि त है। हिडन एडजस्टमेन्ट भनेको कस्तो रहेछ भन्दा यो हाम्रो 10% डिबेन्चरमा जुन चाहिँ हामीलाई चाहिँ एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन त्यही पनि हामीले यसरी चाहिँ पत्ता लगाउनु पर्ने भयो त है त। त्यो इन्ट्रेस्ट चाहिँ कसरी कति पर्सेन्ट इन्ट्रेस्ट लाउने भनेर हामीलाई थाहा हुन्छ भन्दा चाहिँ जुन हाम्रो डिबेन्चर अगाडि चाहिँ कि त 5% कि त 12% कि त 10% गरेर चाहिँ यसरी डिबेन्चर यसरी इन्ट्रेस्ट चाहिँ लगाएको हुन्छ है त। यो कुरा भयो। आज चाहिँ हामीले यो क्वेसन चाहिँ हामीले सल्युसन गर्यो जुन हाम्रो 2074 सालमा सेट बीमा चाहिँ क्वेसन नम्बर हाम्रो 15मा सोधेको रहेछ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ है। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र हामी नेक्स्ट पार्टमा अझै पनि हामी यही क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने गर्दछौँ है त। फर्स्ट क्वेसन हाम्रो धेरै छ नि है त। यो क्वेसनलाई ट्राई गरेर आउनु है त। जुन चाहिँ हाम्रो 2073 सालमा चाहिँ सप्लिमेन्ट्रीमा चाहिँ क्वेसन नम्बर 13मा सोधिएको रहेछ है त। यसलाई ट्राई गर्नु होला। यसमा हाम्रो एडजस्टमेन्टमा खासै त्यस्तो कुरा केही पनि छैन। जस्ट हाम्रो के छ एउटा प्रिपेडको कुरा छ है त। प्रिपेड इन्सुरेन्स एक्सपायर यसमा समस्या आउन सक्ला हजुरहरूलाई है एउटा। अर्को भनेको हाम्रो क्लोजिङ स्टक भइहाल्यो। आउटस्ट्यान्डिङ वेजेस हामीले गरिराखेको कुरा हो हाम्रो हामीले अहिलेसम्म नगरिएको जुन हाम्रो एडजस्टमेन्ट भनेको यो प्रिपेड इन्सुरेन्स एक्सपायर है त। यो चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ कुरा गर्छ है त। यो कसरी यसलाई चाहिँ हामीले ट्रिट गर्ने भनेर। र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। यो क्वेसनलाई हेरेर आउनु होला। यति नै भयो है त। ल आजलाई यति नै गरौँ।